आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम निर्वाचन विशेषमा। सँगै छु म खेमराज रेग्मी। अब निर्वाचनको मिति आइपुग्न औँलाले गन्दा पनि धेरै दिन बाँकी छैन। यति दौडधुप छ राजनीतिक पार्टीहरूमा, कसरी जनतालाई आफ्नो पकेटमा पार्ने, मतदाताहरूलाई कसरी प्रलोभन दिने र जसरी भए पनि भोट हाल्न लगाउने, यो खालको परिवृत्ति, यो खालको अवस्था देखिन्छ। तर अहिले कतै जनता साँच्चै जनताका निम्ति काम गर्ने उम्मेदवार र जनताका सुख दुःखमा साथ दिने उम्मेदवार, विकासको काँचुली फेर्न सक्ने उम्मेदवार रोजेका छन् कि जस्तो देखिन्छ यति बेला। तैपनि निर्वाचनमा के हुन्छ त्यो भन्न सकिँदैन। साँच्चै राजनीतिक पार्टीले लिएका एजेन्डाहरू सही छन् या छैनन्, त्यसले रूपान्तरण समाज रूपान्तरण गर्न भूमिका निर्वाह हुन्छ कि हुँदैन, ती बोलिएका कुरा कार्यान्वयन हुन्छन् कि हुँदैन, यो एउटा महत्त्वपूर्ण पाटा छ। र सँगसँगै कलमविदहरू जसले पत्रकारिता गरेर जनताको बिचमा समाज रूपान्तरण गर्न महत्त्वपूर्ण भूमिका खेल्छन्, पत्रकारहरू स्वच्छ भएर राजनीतिक पार्टीभन्दा अलि माथि उठेर काम गरेका छन् कि छैनन्, कतै कुनै पार्टीसँग जोडिएर काम गरेका छन् कि, यी सन्दर्भसहित आज विश्लेषणात्मक कुराकानी हामी गर्दैछौँ, जसले समग्र लुम्बिनी प्रदेशको वास्तविकतालाई आज उजागर गर्नुहुनेछ। आज हामीसँग विशेष गरी पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष, असाध्य अनुभवी व्यक्तित्व रामराज पोखरेल हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ, यहाँ सन्चै हुनुहुन्छ। अब कलमवीर व्यक्तित्व यहाँ विशेष गरी, र त्यो कलमवीर व्यक्तित्वको पनि नेतृत्व गर्ने अहिले महत्त्वपूर्ण संस्थामा तपाईँ हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष हो। समग्र यो जिल्लाको निर्वाचनको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्न चाहन्छु। मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन हुँदैछ। यसै सन्दर्भमा अहिले यहाँले जुन क्वेसन गर्नुभयो, रूपन्देही जिल्लाको समग्र निर्वाचनको विषयको कुरा गर्दा, सरस्वती हेर्दा अघिल्ला निर्वाचनभन्दा अलि फरक हामीले महसुस गरेका छौँ, चाहे निर्वाचन आयोगको कारणले होस्, चाहे जनदबावका कारणले होस्, चाहे राजनीतिक दलमा अलिकति चेतनाको विकासले होस्, र अर्को जनताकै अलिकति मानसिकतामा परिवर्तनका कारणले अलिकति फरक चाहिँ हामीले अघिल्ला निर्वाचनभन्दा अलिकति फरक चाहिँ पाइरहेछौँ। तर जसरी चुनावमा प्रचार प्रसार जाने क्रममा अहिले पनि मतदातालाई प्रलोभन देखाउने, मतदातालाई झुक्क्याउने काम भइरहेछ भन्छन् के खास, तर तपाईँको नेत्रले हेर्दाखेरि, तपाईँको टिमले हेर्दाखेरि के पाउनुभयो यो विषयमा? मैले अघि नै भनिहालेँ, तुलनात्मक रूपमा चुनावको सन्दर्भको कुरा गर्दा अघिल्ला निर्वाचनहरूभन्दा केही न केही परिष्कृत हुँदै आएको छ। यसभन्दा अगाडि हामीले स्थानीय निर्वाचन भर्खरै हेऱ्यौँ वैशाखमा, त्यसपछि अहिले हामीले सङ्घीय र प्रदेशसभाको निर्वाचन का दौरानमा गइरहेछौँ, यसलाई हेर्दा केही न केही परिष्कृति चाहिँ हामीले पाइरहेछौँ। तर यहाँनिर बोल्दाखेरि के रामराजी, प्रदेशको राजधानी बुटवल थियो हिजो होइन, अस्थायी रूपमा मुकामको रूपमा, त्यसलाई दाङ सार्ने काम पनि भयो। तर यो प्रदेशको राजधानी, त्यो लेखिएको संविधान ढुङ्गाले लेखिएको होइन, त्यो त बदल्न सकिन्छ एकातिर भनिन्छ, अर्कोतर्फ काउन्टर जवाब कुनै पनि हालतमा बदलिँदैन भन्ने खालका अभिव्यक्तिले मतदातालाई राजनीतिक पार्टीहरू सही बोल्दा रहेछन् कि झुक्काउन खोजा रहेछन्, यो त 100% भ्रम हो। यस्ता भ्रमका खेती गर्नुहुन्न। राजनीतिक दलले जनतालाई विश्वास दिलाउनुपर्छ, र दलप्रति मान्छेको विश्वास घटेको कारण पनि यस्तै यस्तै भ्रमका खेती गर्दाखेरि हो। प्रदेशसभाले जबकि स्थायी राजधानी तोकिसक्यो, अरबौँ रुपियाँ रूपन्देहीमा भएको लगानी भएको अरबौँ रुपियाँलाई डुबाएर दाङमा चाहिँ प्रदेश राजधानी स्थायी राजधानी घोषणा गरियो, र त्यहाँ चाहिँ अरबौँ रुपियाँका चाहिँ संरचनाहरू तयार हुँदैछन्। फेरि कि अब यहाँ फेरि रूपन्देही भनेर हल्ला चलाएर अनि यो मान्छेलाई दिग्भ्रमित पार्ने, मलाई लाग्छ यस्ता दिग्भ्रमित पार्नुहुन्न, यसप्रति मान्छे सचेत छन् जस्तो लाग्छ मलाई मतदाताहरू, त्यस कारणले त्यसतर्फ पनि अलिकति जनताले पनि चासोपूर्वक हेरिरहेछन्। जुन हिजो जुन अवस्था थियो त्यो आजको जनतामा त्यो अवस्था छैन। आज जनता अलि विकास र विवेक के हो भन्ने कुरा चाहिँ हेरिरहेछन् जस्तो मलाई हामीलाई लाग्छ। त्यस कारणले यस्ता भ्रमित कुराहरू चाहिँ गर्नु चाहिँ हुन्न। अब अलिकति हामी कलमवीरहरू खास गरी होइन, स्वतन्त्र पत्रकारिता गर्न सकेनौँ, पार्टीको झोले कार्यकर्ता जस्तो बन्यौँ भन्ने खालको आवाज उठ्छ कि बाहिर, सत्यता के हो? तपाईँले त्यो नेत्रले के देख्नुभयो खास, समग्र लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि?
सरस्वती हेर्दा लुम्बिनी प्रदेशमा 12 जिल्ला छन्। 12 जिल्लामा सरस्वती हेर्दा 12 जिल्लाको पनि खास मुकाम अहिले अस्थायी मुकाम बुटोलै हो, रूपन्देही जिल्ला नै हो। र पत्रकारिताको हिसाबले राजधानीपछि काठमाडौँपछि को ठुलो सहर अथवा ठुलो स्पेस भएको, हामी धेरै पत्रकार भएको, धेरै मिडियाहरू भएको, पत्रकारिताको मफसलको राजधानी भनेर हामीले भन्छौँ। त्यसकारणले यहाँको सरस्वती लुम्बिनी प्रदेश र रूपन्देही जिल्लाको पत्रकारिताको हिसाबले हेर्दाखेरि अब सबैलाई एकै ठाउँमा डालोमा हाल्नुभयो भने त त्यस्तो यहाँले भने जस्तो होला, तर सबैलाई त्यो डालोमा चाहिँ राख्न मिल्दैन। व्यावसायिक पत्रकारहरूले जुन चाहिँ पार्टीमा आस्था राख्दैमा पार्टीको झोले बन्नुपर्छ भन्दैन, भन्नु चाहिँ मिल्दैन। त्यसकारणले आस्थावान साथीहरू, मैले पनि कुनै ठाउँमा कुनै पार्टीमा आस्था राखौँला, हजुरले पनि कुनै पार्टीमा आस्था राख्नु होला, तर सरस्वती हेर्दा चाहिँ त्यस्तो चाहिँ एक दुईजनाले अथवा केही व्यक्तिहरूले त्यस्तो गर्दै पनि खास जुन चाहिँ आफूलाई पत्रकारितामै भविष्य देखिरहेछन्, पत्रकारिता नै मेरो भविष्य हो, 4 गते मङ्सिर 4 पछि पनि म यही समाजमा पत्रकारितै गरेर बाँच्नुपर्छ, पत्रकार भएरै हिँड्नुपर्छ भन्ने पत्रकारहरूले त्यस्तो चाहिँ गरेको चाहिँ मैले पाएँ। तर यहाँबाट निस्कने पत्रिकाहरू, धेरै मानिसको गुनासोको कुरा म गर्दैछु है, हजुर, हरेक पत्रिकाको हेडलाइन हेर्दाखेरि कुनै पार्टीलाई अलि बढी प्राथमिकता अरूलाई महत्त्व नदिए जस्तो देखियो भन्छन् के खास मान्छे? अब त्यसलाई चाहिँ ठ्याक्कै भन्दाखेरि कुनै इस्युलाई इङ्गित गरेको हो भने त त्यसैको विषयमा छलफल गरौँला। ओभरअलै कुरा गर्ने हो भने कसैको विचारमा कुन एङ्गलबाट लेख्नु हो, एङ्गलिङ फरक हुनसक्छ, तर धेरै त्यत्रो प्रचारै बाजी गरे जस्तो हामीले चाहिँ फिल गरेका छैनौँ। आचार संहिता उल्लङ्घन गरे भने कारवाही गर्नका निम्ति तपाईँहरूले प्रेसिडेन्टलाई गर्नुहुन्छ गर्नुहुन्न काउन्सिललाई? हामीले आचार संहिता उल्लङ्घन गरिसकेपछि उहाँहरूलाई कानको दायरामा ल्याउन नेपाल प्रेस काउन्सिल छ, प्रेस काउन्सिल नेपालले एउटा आचार संहिता हेरिरहेछ, र पत्रकार महासङ्घको पनि आचार संहिता छ, पत्रकार महासङ्घको आचार संहिता छ, प्रेस काउन्सिल नेपालको आचार संहिता छ, र निर्वाचन आयोगकै आचार संहिता छ अहिले निर्वाचनसँग सन्दर्भमा विषय लिएर। त्यसकारणले यी आचार संहिता जसले उल्लङ्घन गरे पनि ती कानुनको कठोरतामा उभिनुपर्छ। मलाई लाग्छ आजको मितिसम्म स्थानीय निर्वाचनमा केही आचार संहिता उल्लङ्घन गरेका घटनाहरू रूपन्देही जिल्लामा आएकै थिए, तर यो पटक चाहिँ त्यस्तो आचार संहिता उल्लङ्घन गरे भनेर हामीसँग त्यस्तो उजुरी चाहिँ आएको पनि छैन। सरस्वती हेर्दा प्रेस काउन्सिल नेपालले पनि त्यस्तो उजुरी गर्नुपर्ने कारण पनि देखेको छैन, र सरस्वती हेर्दा त्यस्तो ठ्याक्कै कारवाही नै गर्नुपर्छ, उजुरी नै गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ देखिँदैन। एउटा सन्दर्भ रामराजी, हरेक पार्टीको चुनावी एजेन्डा तपाईँले पढ्नु भएको छ कि? हजुर। प्रत्येक बोल्छन् पुल हाल्छु, प्रत्येक बोल्छन् सडक बनाउँछु, प्रत्येक भन्छन् नहर बनाउँछु, तर यिनीहरूले बोलेका कुराहरू समाज रूपान्तरण गर्ने महत्त्वपूर्ण चाहिँ एजेन्डा हुन् कि होइनन्? यसले समाज बदल्छै बदल्दैन, र सँगसँगै यिनीहरूले बोलेका कुराहरू कार्यान्वयन हुन्छ हुँदैन? तपाईँ ठ्याक्कै हेर्नुहोस्, यहाँले भौतिक विकाससँग जोड्नुभयो कुरा। अब अहिले राजनीतिक दलहरूले विशेष गरी अझै बढीभन्दा भौतिक विकाससँग जोडिएको देखिन्छ विकासका कुरा र एजेन्डाहरू। मलाई लाग्छ हामी बुझ्ने मानिसहरूले र हाम्रा पब्लिकलाई भौतिक विकास विकासको गतिसँग क्रमैसँग हुने विकास हो भनेर बुझ्नुपर्छ। कसैले पनि पुल बनाउँछु, बाटो बनाउँछु, के बनाउँछु अथवा विभिन्न कुराहरू बनाउँछु भन्नु कुरा ती ठुलो कुरै होइनन्। मलाई लाग्छ ती एजेन्डाभित्रै राख्नुहुन्न भन्छु म त। सबैभन्दा ठुलो मानवको सशक्तिकरण, मानवीय विकास, मान्छेको चाहिँ शैक्षिक विकास, स्वास्थ्यमा विकास, राजनीतिक विकास, सामाजिक विकास, मानव संसाधनसँग जोडिएका कुराहरू के छन् भन्नेतर्फ चाहिँ दलका एजेन्डाहरू चाहिँ कमजोर देखिन्छन्। सधैँ हामीले चाहिँ अब युरोप बनाउँछु भनेर अथवा युरोप जस्तो बनाउँछौँ र नेपाल जस्तो बनाउनु पर्यो, नेपाल संसारकै सबैभन्दा राम्रो मुलुक हो, सुन्दरताको हिसाबले होस्, पर्यटनको हिसाबले, हरेक हिसाबले, यहाँको हावापानीको हिसाबले होस्, यहाँको पहाड हिमाल तराईको हिसाबले होस्, सबैभन्दा बेस्ट मुलुक नेपाल हो। नेपालमा यस्तो नेपाल हो, यो नेपाल सबै संसारभरिको सुन्दर नेपाल हो भन्ने परिकल्पना गराउन छोडेर हामीले अरूको कपी गर्छौँ भन्नु चाहिँ हामी नेपालीका लागि दुर्भाग्य नै हो, र त्यो दलहरूले जसले दलहरूले त्यसलाई चाहिँ बढी फोकस गरिरहेछन् त्यो दलहरूले मान्छेलाई ललिपप मात्रै हो जस्तो मलाई लाग्छ। त्यसकारणले सबैभन्दा पहिले एजेन्डाहरूमा छलफल गर्ने हो भने एजेन्डा भौतिक विकासको एजेन्डा होइन, मानवीय विकासको एजेन्डामा
जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। तर यो कुरा थाहा थियो नि त राजनीतिक पार्टीका उम्मेदवारहरूलाई नेताहरूलाई, तर यो विषयमा उनीहरू गम्भीर किन बन्न सकेनन्? जसरी पनि भए पनि चुनाव जित्नु पर्यो भन्ने मात्रै यिनीहरू मान्यता हो। यहाँनिर बल्ल आउनुभयो, यहाँ अहिलेको हाम्रो नेपालको राजनीतिको ट्रेन कस्तो छ भने परम्परागत ट्रेडिसनल ट्रेन छ, हिजो आज र भोलि पनि यही रहन्छ भन्ने छ। त्यसै कारणले स्वतन्त्र उम्मेदवारको जन्म भएको छ, यिनले केही गरेनन् 46 सालदेखि आजका दिनसम्म केही गरेनन् भन्ने जनताको मानसिकतामा नेपालका दलहरूको दिमाग जनताको दिमागमा नेपालका दलहरूलाई केही पनि गरेनन् दलहरूले, बरु 46 सालभन्दा पहिला ठिक थियो भन्ने अवस्थामा पुर्याएको अब पुर्याउन जनतालाई पुर्याएको अवस्था देखिन्छ। त्यो के भने यस्तै कुराहरू ट्रेडिसनल कुरा गर्दा परम्परागत कुराहरू नै मा जोड दिँदा भौतिक विकासका मात्रै कुरा, भौतिक विकास भनेको भैरवा बुटुल अब रूपन्देही जिल्लामा भौतिक विकास कर्मिक रूपमा हुनु हुन्छ, कुनै नेताका कारणले होइन, यहाँ यो कर्मिक रूपमा नेपालको विकास क्रमसँगै रूपन्देही जिल्ला अटोमेटिक विकास हुन्छ भन्ने जबसँग हामीले फिल गर्दैनौँ, जनताले फिल गर्दैनौँ नि, त्यतिन्जेलसम्म चाहिँ दलका मान्छेहरू चाहिँ हामीले गरेका हाम्रा भ्रमित आश्वासनहरू जनताले पताउँछन् भन्ने त्यो दिमागमा रहिरहन्छ। त्यस कारणले यस्ता एजेन्डाहरू आइरहन्छ। अब एउटा सन्दर्भ रामराजी, तपाईँ यो भनौँ यो चाहिँ प्रदेशको हरेक ठाउँमा तपाईँ पुग्नु भएको छ, खास निर्वाचन निर्वाचनै भयो, अहिलेको परिस्थिति तपाईँ के देख्नुहुन्छ? खास अहिलेको परिस्थिति अब मैले प्रतिक्रिया रिजल्ट आउने हो कि के हो खास? यहाँले ठ्याक्कै नेपालको परिस्थिति जस्तो छ लुम्बिनी प्रदेशको परिस्थिति पनि त्यस्तो छ। लुम्बिनी प्रदेशमा 26 वटा सङ्घीय क्षेत्र सङ्घीय निर्वाचन र 52 वटा तपाईँलाई प्रदेश सभा छन्। यसमा सरसर्दी हेर्दा एउटा दलले भन्छ हामीले तालमेल गरेको भन्छ, एकथरी दलहरूले गठबन्धन गरेको भन्छ। गठबन्धन र तालमेल एउटै हो मैले बुझ्दाखेरि, एउटै हो। त्यस कारणले गठबन्धन र तालमेल भएका कारणले मलाई लाग्छ कोही कोही भन्दा कमजोर छैनन् जस्तो लाग्छ। त्यस कारणले यो मुलुकको प्रगति उन्नति विकास अब मुलुकलाई चाहिँ साँच्चै हाम्रो मुलुकलाई राम्रो गराउनुपर्छ भन्ने भन्दा पनि एनी हाउ जित जोसँग गठबन्धन गरेर हुन्छ, जोसँग तालमेल गरेर हुन्छ, यसमा भिजन मिल्नुपर्ने, नीति मिल्नुपर्ने, सिद्धान्त मिल्नुपर्ने, सबै खोलामा बगाए, तिनाउमा बगाइदिए भने यो 70 वर्षको उपलब्धि भनेर गणतन्त्र लोकतन्त्र र सँगसँगै हामी यो सङ्घीयताको कुरा उठाएको छौँ नि। 62-63 जसरी हामीले आन्दोलन गऱ्यौँ, कयौँ नागरिकको शहादत पनि प्राप्त गरे, त्यो कुनै अर्थ रहेन, औचित्य रहेन। यो जुन पछिल्लो यो पटक स्थानीय निर्वाचन र अहिलेको हेर्दाखेरि साँच्चै अलिकति सचेत मतदाता, सचेत नेपाली जनता, अलिकति दिमाग चलाउने मानिसले के का लागि हो यी गठबन्धन र के का लागि हो तालमेल भनेर बुझ्नै सकेका छैनन्। र तपाईँले अघि भन्नु परिस्थिति के छ भन्नुभयो, मलाई लाग्छ गठबन्धन गरेका गएका कारणले प्रत्येक जिल्लामा गठबन्धनकै एउटा काङ्ग्रेसको नेतृत्वमा गठबन्धन छ, अर्को चाहिँ एमालेको नेतृत्वमा चाहिँ तालमेल छ, होइन? जसरी भने पनि तालमेल भने पनि गठबन्धनको कुरै हो। समग्रमा हेर्दाखेरि गठबन्धन जुन काङ्ग्रेसको नेतृत्व गठबन्धनको अलि बढी पल्लाभारी देखिन्छ अहिले समग्र लुम्बिनी प्रदेशमा हेर्दा हामीले पल्लाभारी त्यतै देख्छौँ, किनभने स्थानीय निर्वाचनको मतलाई आधार मान्ने हो र 74 पनि आधार मान्ने भने, र अहिले समग्र हेर्दा गठबन्धनको भोटहरू दायाँ बायाँ अथवा त्यो जुन पार्टीको भोट छ त्यो दायाँ बायाँ हुने सम्भावना एकदमै कम छ, किनभने यस्तो बनाएका छन् दलहरूले अब विश्लेषण विवेक प्रयोग गर्ने भन्दा गठबन्धन अथवा तालमेल नै हो त्यसमा जानुपर्छ भन्ने चाहिँ, किनभने एक्लै अर्कालाई लागेको आक्षेपको कारणले, किनभने दलको स्वस्थ प्रतिस्पर्धा देखिएन, जति धेरै एक्लै अर्कालाई गाली गर्छ त्यति मान्छे बिच्किन्छ, त्यस कारणले पनि त्यो उम्मेदवारलाई जति धेरै गाली गर्यो मलाई लाग्छ त्यति धेरै भोट उम्मेदवारको पक्षमा आइरहेको छ। त्यस कारणले मलाई लाग्छ जति धेरै अस्वस्थ प्रतिस्पर्धा हुन्छ नि त्यति धेरै मान्छे इरिटेट भएका कारणले फेरि त्यो जुन गाली गरिरहेछ अथवा विपक्षीलाई जसले गाली गरिरहेछ त्यो मान्छेलाई नै
भोट आउने परिस्थिति देखिन्छ। त्यसैले अब अहिले एउटा तालमेल नेकपा एमालेको नेतृत्वको तालमेलको जुन देखिन्छ उहाँहरूले चाहिँ अलि बढी गठबन्धनलाई सत्तो सराप गरेको देखिन्छ होइन। त्यसकारणले पनि त्यो सत्तो सराप गर्नुको पछाडि धेरै डराएर जस्तो देखिन्छ र अर्को गठबन्धनको पनि आफू जहाँ कमजोर छ गठबन्धनको जुन काङ्ग्रेसको नेतृत्व गठबन्धन आफू जहाँ कमजोर छ त्यहाँ फेरि अर्को त्यो एमाले नेतृत्वको तालमेललाई सत्तो सराप गरेको देखिन्छ। त्यस कारणले यस्ता सत्तो सराबले मलाई लाग्छ जनतालाई फाइदा पटक्कै पुग्दैन। यहाँनिर म तपाईँलाई सोध्न चाहेँ कि खास गरी यत्रो वर्ष जनताको बिचमा राजनीति गर्नेहरू हजुर जनताको बिचमा सारा मिठा भाषण चिल्ला भाषण गर्नेहरू भनौँ अश्लील अमर्यादित असान्दर्भिक शब्दहरू किन प्रयोग गर्छन् तपाईँलाई के लाग्छ खास? मैले अघि सुरुमै भनेको थिएँ जबसम्म मानिसको चेतनामा विकास हुँदैन नि त्यतिन्जेलसम्म तल्लो स्तरकै बोली बोल्ने हो। राजनीतिक दलका नेताहरूमा हामीले सुन्छौँ कति नेताहरूले यस्तो विवेकपूर्ण तरिकाले आफ्नो लजिक प्रस्तुत गर्नुहुन्छ कति नेताहरू सायद शीर्ष नेता भनौँ तल्लो स्तरका नेता भनौँ तल्लो लेभलका नेताहरू भनौँ कस्तो उहाँहरूले हामीलाई सुन्दा पनि एउटा नेपाली भएको नाताले एउटा मानव भएको नाताले पनि आफैलाई हीनताबोध जस्तो फिल हुन्छ नेपाली भएकोमा। त्यो त्यस्तो भनेको त्यो चेतनाकै अभाव जस्तो लाग्छ। उहाँहरू के भने पुरानो ढर्राबाटै अझै पनि उहाँहरू परिष्कृत हुन सक्नुभएको छैन भन्ने मलाई लाग्छ। त्यो परिष्कृत नहुन सक्नु भनेको अन्ततोगत त्यो पार्टीलाई त्यसले बिस्तारै क्षति गर्छ र त्यो हुनुको पछाडि त्यसै कारणले नै हो जस्तो लाग्छ मलाई लाग्छ स्वतन्त्रहरूको उदय भयो। पार्टीहरूले अनावश्यक लाञ्छन लाए अनावश्यक गाली गलजमा उत्रे अनावश्यक रूपमा आरोप प्रत्यारोप गरे झन् ठुलो भाँडभैलो गरे भन्ने बुझाइ चाहिँ केही मानिस के अरे मानिसहरूमा भएका अलिक सचेत मतदातामा भएका कारणले स्वतन्त्रहरूको उदय भएको मलाई लाग्छ। मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी पार्टी नै हो स्वतन्त्र होइन तर दलका गतिविधिहरू दलका नेताका कारणले नै फेरि स्वतन्त्रताको उदय भएको चाहिँ देखिन्छ। यही शब्द तपाईँले जोडिरहँदाखेरि यो क्रियाकलापका प्रतिफल हजुर कतै व्यवस्था नै बदलिने हो कि भन्ने खालको आकलन गर्न थालिएको छ। व्यवस्था बदलिने कुरा त मैले अहिले धेरै कुरा त्यतातिर जान पर्छ जस्तो मलाई लाग्दैन। व्यवस्था बदल्नलाई चाहिँ सम्भावना एकदमै कम देखिन्छ ज्यादै न्यून नै देखिन्छ तर व्यक्ति बदलिन्छ। यिनै पार्टी हुन् यिनै पार्टीको व्यक्ति नेतृत्वमा बदलिन जरुरी छ र बदलिन्छन् ढिलो चाँडो मात्रै हो। अब 5 वर्षपछि अथवा 10 वर्षपछि मलाई लाग्छ पार्टीको नेतृत्व बदलिन्छ पार्टीको विचार बदलिन्छ पार्टीको चाहिँ युटर्न हुनुपर्ने अवस्था आउनसक्छ। त्यस कारणले पार्टीको विकल्प चाहिँ अर्को व्यवस्था यो व्यवस्थाको विकल्प अर्को व्यवस्था सम्भावना चाहिँ कम। यही सन्दर्भ तपाईँले जोडिरहँदाखेरि जसरी अहिले साना पार्टीहरू पनि उदाइरहेका छन् नि यिनीहरू स्थापित हुने स्थिति रहन्छ रहन समग्र तपाईँले लुम्बिनी प्रदेशलाई नजिकबाट निहाल्नु भएको छ होइन। इतिहास कोटाउने हो भने साना पार्टीको अस्तित्व चाहिँ कमजोर देखिन्छ। हामीले साना पार्टीहरूलाई हेर्ने भनेको उनीहरूको भिजनले हो प्रष्ट भिजन मुलुक बनाउनु पऱ्यो नि त पार्टीले त मुलुकलाई दिशा निर्देश गर्ने हो नि त खै त साना पार्टी भन्नेहरूले खै त मुलुकलाई निर्देशित गर्छु भन्ने गाइड गर्नका लागि ल्याएका मेनिफेस्टो खै त उनीहरूका दर्शनहरू खै त लहरको भरमा ठुला पार्टीहरू पुराना पार्टीहरू इतिहास बोकेका पार्टीहरूले राम्रो गरेनन् भनेर रिसले रिस र आवेगमा पार्टी जन्मेर हुँदैन। हामीले यहीँभित्रबाटै सच्चाउनु पर्छ यहीँका जुन मुलुक दशकौँसम्म यहीँ पार्टीमा लडीबुडी खेलेका दलबाटै विकल्प खनियो नयाँबाट अवस्था चाहिँ त्यस्तो सरसर्ती हेर्दा देखिँदैन किनभने उनीहरूको दर्शन उनीहरूको भिजन उनीहरूको स्ट्राटेजी नै देखिँदैन किनभने तत्कालको चाहिँ के भने तत्कालको चाहिँ रिजल्ट पोजिटिभ आउला तर दीर्घकालीन रिजल्ट पोजिटिभ आउने आजको अवस्थामा देखिँदैन। नयाँ साना पार्टीहरूको उदय यहाँले जुन कुरा गर्नु तपाईँ हामी एकजना युवा हो खास गरी 68 वर्षको उमेरमा ज्येष्ठ नागरिक भत्ता दिन्छ होइन हजुर 68 वर्ष हिउँद पार गरिसकेपछि राजनीतिक नेतृत्व नलिदिए हुन्न पार्टीहरूले। एउटा कुरा मैले यहाँलाई चाहिँ यो कुरामा मेरो अब्जेक्सन छ कुनै पनि व्यक्ति उमेरका कारणले
बुढोबाउले गर्न सक्दैन भन्न सकिँदैन. सबैलाई एउटै डालामा नहाल्नुहोस्, हाल्नु हुँदैन. हामीले उमेरको हिसाबले वृद्ध 60-70 वर्षका मान्छे ऊ नेताहरू पनि हेर्छौँ. कति नेताहरूको लिडरसिप हेर्नुहोस् त, सबै नेतालाई एउटै डालामा हालेर हेर्नुहुन्न. कति लिडरसिपको नेतृत्वमा हुनुहुन्न तर उहाँहरूको भिजन हेर्नुहोस्. 70 वर्ष हुनुभयो, 75 वर्ष हुनुभयो तर उहाँहरूको चाहिँ एउटा भिजन हेर्नुहोस्, उहाँहरूको चाहिँ क्षमता हेर्नुहोस्, उहाँहरूले युवाप्रतिको पोजिटिभ धारणा हेर्नुहोस्. त्यस कारणले हरेक नेतालाई उमेरकै कारणले हदबन्दी मलाई लाग्छ लाउनुपर्छ भन्ने पक्षमा चाहिँ म छैन. तर केही केही मान्छेको हकमा हेर्ने भने उमेरले मात्रै पनि त्यहाँनिर म के अरे ऊ गर्छ भन्ने चाहिँ लाग्दैन. त्यस कारणले उमेर मात्रै सबै थोक हो भन्ने चाहिँ लाग्दैन. अनि यहाँले चाहिँ युवाले पनि बुढो के अरे वृद्धभन्दा कमजोर उसको आत्मबल हुनसक्छ. त्यस कारण सबैभन्दा ठुलो आत्मबल हो, आत्मबल हो, निडरता हो, क्षमता हो, उसको दर्शन हो, उसको भिजन हो. त्यस कारणले मलाई लाग्छ उसको भिजन दर्शन क्षमता हेर्न चाहिँ जरुरी छ. हरेक व्यक्ति वृद्ध भयो भनेर वृद्धको ट्याग लगाएर चाहिँ उसलाई असक्षम भन्ने चाहिँ म चाहिँ त्यो पक्षमा चाहिँ छ. रामराजी, 4 गते पछि बाकसमा कहाँ कति भोट पर्ला त्यो त हेर्न बाँकी छ, किनकि मतपरिणाम आइसकेपछि भन्न सक्ने कुरा नहोला. तर अहिले जसरी चुनावी मैदानमा उम्मेदवारहरू खडा भइरहेका छन्, हजुर, अब हुने 5 वर्ष पनि एउटा पार्टीले प्रपर बहुमत ल्याउन सक्ने अवस्था देखिन्छ, सम्भावना छैन छैन. यसले देशलाई स्थायित्व दिन सक्ने स्थायी सरकार हुन नसक्ने देखिन्छ, देशलाई कतातिर लाग्छ. नेपालको संविधानले गरेको व्यवस्था एउटा पार्टीले मात्रै बहुमत ल्याउने अवस्था चाहिँ सरसर्ती हेर्दा देखिँदैन. एउटा पार्टीले बहुमत हिजो नेकपा हुँदा पनि 2/3 ल्याउन सकेको थिएन, बहुमत मात्र ल्याएको थियो. त्यतिखेर गठबन्धन थियो, अहिले जुन गठबन्धन छ. र त्यो एउटा बहुमत ल्याउन सकिँदैन भन्ने भन्ने उद्देश्यले नै अहिले यो गठबन्धन र तालमेल हो जस्तो लाग्छ मलाई. त्यस कारणले एउटै पार्टीले मात्रै बहुमत ल्याउने सम्भावना त देखिँदै देखिँदैन. किनभने हेर्नुहोस्, सरसर्ती हेर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्ला हेर्नुहोस्, 165 निर्वाचन क्षेत्र हेर्नुहोस्, 110 समानुपातिक निर्वाचन प्रणालीबाट आउने सरसर्ती मतहरू हेरौँ, हिजोको मतहरू हेरौँ अथवा स्थानीय निर्वाचनको मतहरू हेरौँ. त्यसले गर्दा पपुलर मतको सङ्ख्याको कुरा गर्ने हो भने पनि एउटै पार्टीले बहुमत ल्याउने अवस्था चाहिँ छैन, न कि उहाँहरूले उम्मेदवारी नै दिनुभयो छैन त कसरी बहुमत आउँछ. कतै तालमेलको नाममा उम्मेदवारी कम छ, कतै गठबन्धनको नाममा उम्मेदवारी कम छ. त्यस कारणले एउटै पार्टीको आउँदैन. अब गठबन्धनको चाहिँ गठबन्धन भनौँ न, अब तालमेल वा गठबन्धन भने ए यिनीहरूको चाहिँ बहुमत आउन सक्छ. त्यस कारणले स्थिरतातिर ल्याउने स्थिरता त एउटा कुरा यहाँले के बुझ्नु पऱ्यो भने हामी लोभी पापी भएनौँ भने अबको 5 वर्ष दलहरू लोभी पापी भएनन् भने पनि अब एउटा सहमतीय सरकार अथवा गठबन्धनको सरकार अथवा जेसुकै भनौँ तालमेलको सरकार जेसुकै भए पनि यसले चाहिँ अलिकति लोभी पापी नभएर हामीले 5 वर्ष हो है भनेर अघिल्लो नेकपाको सरकारले जस्तो 2.5 वर्षमै नढालिकन हामी यो तालमेल हो अथवा गठबन्धन हो यो सरकारलाई हामीले 5 वर्षसम्म राख्छौँ भन्ने प्रष्ट रोडम्याप लिएर गयो भने मलाई लाग्छ मल्टिपार्टीहरू धेरै पार्टीहरूको सरको बिचको यो के अरे संयुक्त सरकार भए पनि त्यसले स्थायित्व दिन सक्छ. तर चाहिँ नेपालको इतिहासको हिजोदेखिको अवस्था हेर्दाखेरि यहाँले भने जस्तै हो स्थायित्व हुन्न कि भन्ने डर चाहिँ छ. तर मलाई लाग्छ हामी आशा गरौँ स्थायित्व दलहरूले दिनुपर्छ, त्यसको विकल्प छैन. अब एउटा सन्दर्भ, विशेष गरी चुनावको बेला निर्वाचनको बेला पत्रकारहरू निकै नै खट्नुपर्छ. हजुर, सुरक्षा संवेदनशीलता कस्तो छ र सँगसँगै आम नागरिकका सुरक्षा संवेदनशीलता विषयहरू पनि रहने गर्छन्, यसमा तपाईँको समन्वयकारी भूमिका कस्तो रहेछ खास गरी? हामीले स्थानीय निर्वाचित भएर आइसकेपछि स्थानीय निर्वाचन पनि हामीले भोग्यौँ र अहिले सङ्घीय र प्रदेश सरकार प्रदेश निर्वाचन भोगिरहेछौँ. आजका दिनसम्म सुरक्षाको हिसाबले खास गरी भौतिक सुरक्षाको हिसाबले राजनीतिक दलको हिसाबबाट होस् अथवा विभिन्न समूहको तर्फबाट होस् अथवा सरकारी संयन्त्रहरूको तर्फबाट त्यस्तो हामीले चाहिँ
अलिकति हामीले चाहिँ तर्सिनु पर्ने, हामी अलिकति असुरक्षित हुनु पर्ने महसुस चाहिँ हामीले गरेका छैनौँ। त्यो नगर्नु नहुनुको पछाडि चाहिँ मलाई लाग्छ हामीले नै पत्रकारहरूको विषयमा अलिकति बढी सेन्सिटिभ भएर सुरक्षा, तपाईँले भने जस्तो हामी रात दिन खटिनुपर्छ, रात पनि भन्नु पाएन, दिउँसो पनि भन्नु पाएन, बिहान पनि भन्नु पाएन, साँझ पनि भन्नु पाएन, हरेक समय हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छ, 24 घन्टा नै हाम्रो महत्त्वपूर्ण छ। त्यस कारणले अलिकति समन्वयकारी भूमिका पत्रकार महासङ्घले गरेको छ यो कुरामा, मैले आफैले आफै म नेतृत्व भएका कारणले गरेँ भनेको होइन, हामी सबै हाम्रो टिमले चाहिँ एउटा समन्वयकारी भूमिका खेलेकै कारणले आजका दिनसम्म चाहिँ त्यस्तो नराम्रो अवस्था चाहिँ हामीले कल्पना गरेका पनि छैन र गर्नुपर्ने अवस्था पनि भएको छ। जस्तै कतिपय सञ्चारकर्मीहरू अथवा पत्रकारहरू पासका कुराले गर्दाखेरि आफूले समाचार सङ्कलन गर्ने सवालमा त्यो समस्या छैन कसरी के गर्न सकिन्छ त्यो कुरा बताइदिनु। त्यो समस्या चाहिँ छैन, हामीले अहिले भर्खरै पनि तपाईँको यो इन्टरभ्यू सकेर म मिटिङमा जाँदैछु, सुरक्षाको मिटिङमा म पनि त्यहाँ पनि सदस्य हो, जिल्ला प्रशासनको मिटिङमा, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ पत्रकार महासङ्घको सदस्यता भएका र कुनै मिडिया उसको परिचय पत्र भएकोलाई चाहिँ नै हामीले एउटा पासकै रूपमा व्यवस्था गर्ने हामीले एउटा मोडालिटी जस्तो छ। त्यस कारण हामीले हिजो पनि स्थानीय निर्वाचनका बेलामा कुनै समस्या हामीले भोग्नु परेन, त्यसलाई हामीले समन्वयकारी भूमिका खेल्यौँ र आज पनि त्यसलाई चाहिँ समन्वयकारी भूमिका खेल्छ। त्यो पत्रकारले समाचार सङ्कलनका लागि कति पनि कहीँ पनि कानुनले दिएको ठाउँमा, कानुनले वञ्चित नगरेको ठाउँमा साउँसम्म जानका लागि र त्यहाँ गएर सङ्कलन समाचार सङ्कलन गर्नका लागि कानुनले दिएको परिधिलाई ननाइकन गर्नलाई त्यस्तो बाधा अवरोध हुँदैन। त्यसका लागि हामीले अब एउटा सन्दर्भ रामराजी, यो त पत्रकारका सुरक्षाका विषय भए, समग्र नागरिकको सुरक्षाको कुरा उठ्छ। कतिपय राजनीतिक पार्टीहरू यो चुनाव बहिष्कार गरेको अवस्था पनि छ, यहीँ पनि कतिपयले चाहिँ तपाईँको त्यस्ता खालका आमसभाहरू गरेको पनि हामीले देखियो, यसले कस्तो प्रभाव पर्ला यो निर्णय? यो त लोकतन्त्र हो, त्यसमा चाहिँ बहिष्कार गर्ने भन्दा पनि मत नआला भन्न पनि पाउनुपर्छ। नेपाली नागरिकले आफूलाई मन नपरे, मेरो म ओपन, यो लोकतन्त्र हो, त्यसैले हामीले लोकतन्त्रको वकालत गर्छौँ नि त। यो कुनै दल मल्टिपार्टी सिस्टम भयो भन्दैमा तपाईँलाई भौतिक आक्रमणका कुराहरू होइन, तपाईँलाई के अरे मतदान बिथोल्ने कुराहरू चाहिँ गर्नु पाइँदैन, तर तपाईँलाई मैले मत नहाल्न भन्नलाई अनुरोध पर्न पाइन्छ। एउटा स्वतन्त्र नागरिकले आफ्नो विवेक त प्रयोग गर्नु पर्ने, आफूलाई आफूले मन नलागेको उम्मेदवारलाई किन भोट दिने त, मन लागेको छैन भने किन भोट दिन जाने, नलाग्न पायो। तर पनि यो कस्तो हुन्छ नि, यदि आफूले एउटा न एउटा त कतै न कतै हुन्छ, कतै न कुनै उम्मेदवार त मन लागेको होला, 100% रिजेक्ट हुनु चाहिँ अलिक गलत हो होइन। त्यस कारणले स्वतन्त्रता हुनुपर्छ, भोट नहाला भन्न चाहिँ पाउने उसको अधिकार हो, तर अधिकार हो भने त्यसलाई दुरुपयोग गरेर चाहिँ नहाला चाहिँ भन्न पाउला, तर चाहिँ त्यसलाई चाहिँ अलिकति विकृत रूपमा चाहिँ त्यसलाई लानु चाहिँ हुँदैन। त्यस कारणले अब मेरो पार्टीलाई भोट हाल अथवा तपाईँको पार्टीलाई भोट हाल भन्दा भन्दै मैले चाहिँ भोट हाल्दिनँ, तिमीले हाल्ने नहाल्ने अथवा हाल्ने तिम्रो अधिकार हो कुरा भन्न चाहिँ पाइन्छ। त्यस कारणले त्यो कुरा चाहिँ मलाई लाग्छ त्यति हामी नेगेटिभै जानुपर्छ जस्तो लाग्दैन। कसैले बहिष्कार गर्छ भने बहिष्कार बिथोल्ने कुरा चाहिँ गलत हो होइन, तर अब बहिष्कार भनेर उसले चाहिँ मैले भोट हाल्दिनँ भन्छ त अब गरम त्यसको औषधि के हुन्छ? त्यो त नागरिक स्वतन्त्रता भन्छु मैले। ठिक छ, अब करिब हामी अन्त्यमा छौँ, विशेष गरी तपाईँसँग जोडिएका धेरै पत्रकार मित्रहरू, सञ्चारगिरीहरू, अब यो चुनावमा संवेदनशीलता हुन्छ स्वाभाविक कुरा पनि हो, तपाईँ एउटा जिम्मेवार व्यक्ति भएको नाताले जसले टेलिभिजन हेर्नु भएको छ, निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ? खास एउटा म जिम्मेवार नागरिक हो, पहिलो नम्बरमा म नागरिक हो, पत्रकारभन्दा पहिला म नागरिक हो, त्यसपछि म पत्रकार हो, त्यसपछि म पत्रकारको नेता हो। यी सबै तर्फबाट हेर्दा मङ्सिर 4 गते निर्वाचन हुँदैछ, नेपाली नागरिकले आफ्नो मताधिकार प्रयोग गर्नुपर्छ। कसैले मताधिकार प्रयोग नगर भन्छ भने पनि
उहाँहरुको स्वतन्त्रता भन्ने अधिकार चाहिँ छ तर जबरजस्ती गर्ने अधिकार हुँदैन त्यसकारणले मतदान गर्न पाउनु पनि एउटा अवसर हो लोकतन्त्रमा त्यसकारणले आफूले रोजेको उम्मेदवार रिजेक्ट होइन एकदम रिजेक्ट गर्नु हुँदैन हरेक कुरालाई रिजेक्ट गरियो भने त्यो चाहिँ परिणाम राम्रो आउँदैन त्यसकारणले रिजेक्टेड भएर होइन कि हामीले आफूलाई मन परेको उम्मेदवार मन परेको पार्टी लाई मतदान गरौँ र त्यो मतदान गर्दाखेरि कम्ती अनि उम्मेदवारले उठाएका एजेन्डाहरू पार्टीले उठाएका एजेन्डाहरूमा चाहिँ हामी पब्लिकले विशेष गरी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ नत्र भने फेरि हिजेकी अवस्थामा फेरि गाली गर्ने होइन निर्वाचनकै बेलामा हो हामीले विवेक पुर्याउने मतदानकै बेलामा हो यो हाम्रो अमूल्य मत हो अमूल्य मत दिएर हामीले चाहिँ राम्रा भन्दा पनि राम्रा क्यान्डिडेट हाम्रा भन्दा नि नातो होला के होला होइन राम्रो क्यान्डिडेट राम्रो पार्टी को पार्टी राम्रो आई डोन्ट नो आफूले विवेक पुर्याउने नागरिकले त्यसकारणले त्यो विवेक पुर्याएर स्वतन्त्रतापूर्वक मतदान गर्नुपर्छ र जनतालाई त्यो मतदान गर्ने वातावरण हामी मिडिया कर्मीहरूले पनि गरिदिनुपर्छ हामीले कसैको पक्षमा वकालत गर्ने होइन हामीले निष्पक्ष र स्वतन्त्र भएर हामीले हाम्रा विचारहरू कलमहरू हाम्रा भाषाहरू सम्प्रेषित गर्नुपर्छ हाम्रो प्रमुख कर्तव्य त्यही हो र सुरक्षाको तर्फबाट हेर्ने हो भने नेपाली नागरिकले मतदान गर्न पाउने नैसर्गिक अधिकार हो त्यसकारणले सुरक्षितपूर्वक स्वतन्त्रपूर्वक भयबाट मुक्त भएर एउटा नागरिकले आफूले रोजेको उम्मेदवार आफूले रोजेको पार्टीलाई मतदान गर्न पाउनुपर्छ त्यसको प्रबन्ध चाहिँ राज्यले दिलाउन सक्नुपर्छ त्यसकारणले म यी त्यो कुराहरूलाई चाहिँ र हामी तपाईँ जस्तो हामी सामाजिक कार्यकर्ताहरूले सबैलाई के अनुरोध गर्नुपर्छ भने सुरक्षाको हिसाबले हामी भयबाट मुक्त हुने वातावरण हुनुपर्छ हामी पत्रकारले चाहिँ स्वतन्त्र र निष्पक्ष तरिकाले समाजमा हाम्रा सूचनाहरू सम्प्रेषित गरिदिएर नागरिकलाई ढुक्काउने वातावरण सिर्जना गरिदिनुपर्छ र एउटा राजनीतिक दलहरूले पनि एकअर्कालाई बाहेस गाली गलोज होइन एकअर्काप्रति रिजेक्ट तिरस्कार होइन एउटाले अर्कालाई सहयोगी भावना भएर आत्मीयता साटासाट गर्ने हो एउटा यो पर्व हो भनेर चाहिँ हामीले सौहार्दपूर्ण वातावरणमा 4 गते मतदान गर्ने सबै मिलेर वातावरण बनाउनु पर्छ त्यही सम्पूर्णमा मैले चाहिँ एउटा पब्लिकको तर्फबाट एउटा पत्रकारको तर्फबाट अथवा एउटा पत्रकारको लिडरको तर्फबाट मैले सबै मतदाता सबै पक्षमा चाहिँ अनुरोध गर्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो निर्भीक र निडर ढङ्गबाट काम गर्नु होला यहाँलाई यो समय र संवादको लागि म धन्यवाद दिन्छु यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँले जुन अवसर दिनुभयो एउटा यो हाम्रो ठुलो महान पर्व निर्वाचन जस्तो महान पर्वमा एउटा मिडियाकर्मीको हिसाबले एउटा नागरिकको हिसाबले जुन यहाँले आफ्ना कुराहरू कसैप्रति लक्षित भन्दा पनि मतदाताप्रति को उहाँहरूको सकारात्मक धारणा बनाउनका लागि जुन मैले यो मेरो आफ्नो विचारहरू राख्ने अवसर पाएँ र यहाँले त्यो अवसर सिर्जना गरिदिनुभयो यहाँसहित यहाँको टिमलाई हार्दिक धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ पत्रकार महासङ्घ रूपन्देहीका अध्यक्ष रामराज पोखरेलसँग यहाँको अवस्था के छ समग्र लुम्बिनीको अवस्था के छ र सँगै कलमविदहरूले निर्भीक ढङ्गबाट कलम चलाउन सक्ने वातावरण छ कि छैन निर्वाचनको बेला यी सबै सन्दर्भसहित सुरक्षाका विषयसहित हामीले आज उहाँसँग विश्लेषणात्मक कुराकानी गऱ्यौँ उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायण पाण्डेलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।